के तपाईँ शान्त सुविधायुक्त जग्गाको खोजीमा हुनुहुन्छ? तपाईँका लागि एक उत्तम अवसर। शङ्खपुर नगरपालिका वडा नम्बर 9 साँखुमा अवस्थित इन्द्रायणी चोक इन्द्रायणी वडा कार्यालयबाट 200 मिटर दूरीमा 20 फिट चौडा बाटामा 0700 क्षेत्रफल भएको जग्गा, जसमा जग्गाको नक्सामा बाटो छाएको र बिजुली, खानेपानी आदिको राम्रो सुविधा भएको जग्गा तुरुन्तै बिक्रीमा। यदि तपाईँले सुन्दर स्थान, सहज पहुँच र उत्तम लगानी खोज्नु भएकै हो भने यो जग्गा छुट्ने मौका होइन। मूल्य 17 लाख प्रति आना, केही मिलाउन सकिने। सम्पर्क नम्बर 9818980079। यो मौका छोड्नुहोस् होइन, आजै सम्पर्क गरी जानकारी लिनुहोस् र आफ्नो सपना पूरा गर्नुहोस्।